प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। ओलीको बहिर्गमनमा गृह जिल्ला झापामा मिश्रित प्रतिक्रिया। कांग्रेस र माओवादी भन्छन् मुलुकले निकास पायो। प्रदेश 1 मा संक्रमण दर अझै 35% माथि। परीक्षण र संक्रमितको व्यवस्थापनमा लापरवाही। महामारीका बीच गौरीफन्टा नाकाबाट भारत जानेको लर्को। स्वदेशमा रोजगारी नपाएको गुनासो। र पश्चिम तराईमा खडेरी, बाँके र बर्दियाका किसानले लगाएको धान खेतमै सुक्यो। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक आज राष्ट्रिय विभूति भानुभक्तको जन्मदिन कस्तो छ त उहाँको जन्मस्थलको अवस्था, यही सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौँ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। कर्णाली प्रदेश सभा बैठक मंगलबार पनि अवरुद्ध भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले आफ्ना सांसद सरकारबाट फिर्ता नभएको भन्दै मंगलबारको संसद बैठक फेरि अवरुद्ध गरेको हो। मंगलबार 2 पटक बसेको बैठक कार्यसूचीमा प्रवेश गर्न नपाउँदै एमाले ओली पक्षका सांसदले उठेर संसद अवरुद्ध गरेका हुन्। एमालेले नेपाल समूहका 3 सांसद माओवादी नेतृत्वको सरकारमा रहेकाले राजीनामा दिएर प्रतिपक्षको भूमिका निर्वाह गर्न माग गरिरहेको छ। सर्वोच्चको आदेशले पुनर्बहाली भएका ती सांसद सरकारबाट नबाहिरिने भन्दै अडान लिएका छन्। यता प्रदेश 2 को आगामी आर्थिक वर्षको बजेटमा रहेका त्रुटिलाई सच्याउने प्रतिबद्धता जनाएपछि 2 दिनदेखि अवरुद्ध रहेको सदन सुचारू भएको छ। प्रदेश सभामा मंगलबार प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आर्थिक वर्ष 2078-79 को बजेटमा त्रुटि रहेको स्वीकार्दै सच्याउने प्रतिबद्धता व्यक्त गरेपछि प्रदेश सभा बैठक सुरु भएको हो। विपक्षी नेकपा एमाले र नेकपा माओवादी केन्द्रले लगातार प्रदेशसभाको बैठक अवरुद्ध गर्न थालेपछि मुख्यमन्त्री रावतले निर्धारित गरिएको प्रदेशसभा बैठकको योजना विपरीत जवाफ दिँदै बजेट सच्याउने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतले बदर गरिदिएपछि प्रधानमन्त्रीको गृह जिल्ला झापामा भने सर्वोच्च अदालतको फैसलाप्रति पक्ष विपक्ष दुवैतिर मत विभाजित देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान समाप्त पार्न खोजेको तर सर्वोच्च अदालतको फैसलाले त्यसलाई रोकेर मुलुकलाई सङ्कटबाट निकास दिएको नेपाली कांग्रेस झापाको ठहर छ। संविधानलाई संस्थागत गर्ने, संविधानलाई जीवित राख्ने जुन एउटा निर्णय सर्वोच्चले गरेको छ, यो सिङ्गो झापावासी सबै दाजुभाइ दिदीबहिनीहरूले यसलाई स्वागत गर्नुभएको छ। जनताले नेकपालाई राजनीतिक स्थायित्व र स्थिर सरकारका लागि झण्डै 2/3 नजिक मत दिएका थिए। यति धेरै मतको सदुपयोग गर्न नसक्दा अहिलेको अवस्था आएको माओवादी केन्द्रको भनाइ छ। हाम्रो झापाकै भए पनि केपी शर्मा ओलीले जे जस्तो गर्नुभयो, अत्यन्तै व्यक्तिवादको अराजकताको अनि पराकाष्ठ पुगिसकेको थियो। यो पराकाष्ठको अन्त्य गरेर सिङ्गो समाज, सिङ्गो पार्टीहरू चल्ने चाहिँ विधि नीति र फेरि पनि पद्धतिको चाहिँ व्यवस्थालाई सर्वोच्च अदालतले चाहिँ मान्यता दिएको छ। तर नेकपा एमाले ओली पक्षका नेता तथा कार्यकर्ता भने सर्वोच्च अदालतको फैसलाप्रति सन्तुष्ट छैनन्। सर्वोच्च अदालतको फैसला कानुनी मात्र हुनुपर्ने हो, तर राजनीतिक फैसला समेत गरिदिएकाले भोलि झनै राजनीतिक जटिलता आउन सक्नेतर्फ सचेत हुनुपर्ने एमालेको भनाइ छ। वैधानिक हिसाबले नै एउटा मान्छे निर्वाचित भइसकेपछि स्वतन्त्र हुने गरेको कुराले झन् भोलि हामी चाहिँ तपाईँको चाहिँ हामी आशा गर्न सक्ने ठाउँ पनि अब यो संवैधानिक हिसाबले अथवा अदालतले गरेको फैसलाले भोलिका दिनहरूमा स्थिर हुन्छ भन्ने गरेको कुरा पनि अब यो कल्पना बाहिरको कुरा हुने भयो। यसका लागि अब सम्पूर्ण न्यायप्रेमी जनता, लोकतान्त्रिक जनता र खास गरिकन तपाईँको चाहिँ हिजो यो लोकतान्त्रिक प्रणालीका लागि लडेका जनताहरू यसप्रति चिन्तित छन्। सर्वोच्च अदालतको फैसलाले संविधान भन्दा माथि कोही छैन भन्ने सन्देश दिएको झापावासीको बुझाइ छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रका मतदातामा अदालतको फैसलाप्रति खासै चासो दिएको पाइएन। उनीहरूको बुझाइमा सरकार परिवर्तन भएको हो भन्ने मात्र छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
राष्ट्रिय तथ्याङ्कमा कोरोना भाइरसको संक्रमण दर 20% हाराहारीमा भए पनि प्रदेश 1 मा सरदर 35% छ। दुर्गम गाउँहरूमा परीक्षणको सुविधा नभएको र त्यहाँका संक्रमितको व्यवस्थापन नभएकै कारण संक्रमण दर घट्न नसकेको चिकित्सकको भनाइ छ। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयका अनुसार असार 27 गते 28% मा कोरोना भाइरस संक्रमण देखिएको थियो। असार 19 गते संक्रमण दर 47.13% थियो। यी बाहेक अन्य दिनमा संक्रमण दर सरदर 35% रहेको छ। राष्ट्रिय तथ्याङ्कमा संक्रमण दर 20% हाराहारी हुँदा 1 नम्बर प्रदेशमा भने संक्रमण दर 35% भन्दा तल झर्न सकेको छैन। गाउँ र दुर्गम ठाउँहरूमा परीक्षण नहुने, आइसोलेसन र स्वास्थ्य मापदण्ड पनि पालना नहुने भएकाले धेरै संक्रमित रहेको अवस्थामा पछिल्लो समयमा आवागमन पनि बढेकाले संक्रमण दर घट्न नसकेको चिकित्सकको भनाइ छ। आवत जावतहरू बढी भएको कारणले र सहरभन्दा गाउँमा त ज्यादा सङ्क्रमितहरू अझै पनि हुन्छ नि, उनीहरूमा चाहिँ त्यो जाँच नभएर उनीहरू पोजिटिभ हो कि नेगेटिभ हो थाहा नभएको कारणले गर्दा ती व्यक्तिहरू यहाँनिर आएर आएको कारणले पनि हुन सक्ने सम्भावना ज्यादा छ। संक्रमणको साङ्लो चुडाउनका लागि तत्काल निषेधाज्ञा जारी गर्ने अस्त्र प्रयोग गरे पनि यसले दीर्घकालीन रूपमा समाधान गर्दैन भन्ने कुराको पुष्टि भइसकेकाले निषेधाज्ञा लगाएर नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउनु पर्नेमा खोप लगाउनेतर्फ चासो नदेखाएका कारण संक्रमण बढ्दो क्रममा रहेको चिकित्सकको तर्क छ। जबसम्म यो पपुलेसनलाई चाहिँ हामी फुल्ली राम्रोसँग इफेक्टिभली भ्याक्सिनेट गर्दैनौँ तबसम्म यो रोग न्यूनीकरण हुँदैन। अब बिस्तारै यसका हाम्रो अहिलेको ट्रेन अझ बढ्ने नै ट्रेन, हामी घटेका छैनौँ, हामी पिकमै पुगेका छैनौँ, अझ पनि बिस्तारै बढ्ने क्रममै छ। गाउँ गाउँमा कोभिड-19 का लक्षण भएका मानिस प्रशस्त रहेको र उनीहरूको परीक्षण नभएको सूचना आइरहेको भन्दै चिकित्सकले गाउँ गाउँमा परीक्षण गर्ने हो भने संक्रमितको संख्या वात्तै बढ्ने बताउँछन्। यो भयावह अवस्थाबाट जोगाउन गाउँ गाउँमा परीक्षणको दायरा बढाएर नागरिकको उपचारमा पहुँच बढाई सबैलाई खोप लगाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारी कम भए लगतै सुदूरपश्चिमका नाकाबाट फेरि भारत जानेको लर्को लागेको छ। महामारीकै बीच ज्यान जोगाउन स्वदेश फर्किएकाहरू महामारी थोरै कम भए लगतै पुनः भारत जान लागेका हुन्। कैलालीको गौरीफन्टा नाकाबाट मात्रै दैनिक 2000 को हाराहारीमा दिनहुँ मानिस भारत गइरहेका छन्। 2 साता यता सुरु भएको भारत जानेको यो भिड उस्तै छ। असार सकिनै लाग्दा पनि कैलालीमा यसपालि खासै वर्षात भएको छैन। टन्टलापुर गर्मीमा दिउँसो घर बाहिर निस्कनै मुस्किल छ। तर धनगढीसँग जोडिएको यो त्रिनगर गौरीफन्टा नाकामा करिब 2000 को हाराहारीमा मानिस भारत जान घण्टौँदेखि लाइन लागेका छन्। ससाना बालबालिका, महिला र वृद्ध पनि घण्टौँ लाइन बस्दा चर्को गर्मीले आहत भएका देखिन्छन्। झण्डै 2 घण्टादेखि 2 नाबालक छोराछोरी र श्रीमतीसहित डडेलधुरा पोखराका बहादुर राम टमटा पनि भारत जान यसै लाइनमा छन्। हेर्नु त पसिना आएर दुःख छैन त के छ र, दुःखै भएर त अब यत्रो जनता दुःख गरेर त्यहाँ पनि हामीलाई सबै कुरा हुँदैन। त्यो गुन्डाको तामिलहरूको तिनीहरूको तिनीहरूको डरै हुन्छ, डराइ गरिरहेछौँ हामीले। बच्चा पाल्ने घरमा आमा बुवाहरू छन् होइन, उनीहरूलाई पनि पठाउनु पर्यो, केही हुँदैन। 7,000 8,000मा हामीले त्यहाँ काम गर्नुपर्छ। भारतमा कोरोना भाइरसको संक्रमण फैलिएका बेला अब भारत नजाने योजनाका साथ उनी स्वदेश आएका थिए। तर रोजगारीको धेरै प्रयास गरे पनि कतै केही काम नपाएपछि फेरि परिवार लगेर भारत जान थालेका हुन्। केही गरौँला भनेर आएको होइन, यता पनि अब बेरोजगारीले गर्दा यति हामी म मात्र होइन, हामी जम्मै यति नेपाली सारा नेपालीहरू जानला। नेपालमा के भन्छ भने अब सरकार आयो, देशमा चाहिँ रोजगारको सृजना हुन्छ भनेर भनेको छ, भाषणमा खोक्रो भाषण गरेकै छ। अहिलेसम्म त्यस्तो युवाहरू चाहिँ यत्रो तपाईँलाई नि थाहा छ यत्रो लाइन छ, किन जान लाग्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई नि थाहा होला। किन जान लाग्छ भने अब सबैको घर परिवार होला, बाबुआमा होला, दिदीबहिनीहरू होला, बालबच्चाहरू छन्, उनीहरूलाई पालन पोषण गर्नै पर्यो। उनीहरूको लालन पोषण गर्नको लागि पनि हामीले चाहिँ विदेश पलायन हुनुको चाहिँ को अर्थ नै यही हो। कोरोनालाई हामी झेल्न सकिहाल्छौँ,
अनि कोरोनालाई अलि पचाउन सक्छौँ तर खानालाई त पचाउन सक्दैनौँ, खानालाई त टार्न सक्दैन, खाना नभए त बाँच्नै नसक्ने अवस्था भएपछि त्योभन्दा बरु कोरोना लागोस् केही छैन। त्योभन्दा पहिला त अलिकति हामीहरू नै गए पनि अलिकति त्यो आएको खर्चले गर्दा घरको लागि पनि अलिकति चल्न सकिन्छ, घर पनि धान्न सकिन्छ। त्यो भएको अवस्थाले चाहिँ अब आफूले ज्यान जोखिम राखेर पनि जानुपर्ने भयो। चर्को गर्मीमा गेट पार गरिरहेको यो कहाली लाग्दो दृश्यले जो कोहीको पनि मन भकानिन्छ। तर स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्छौँ भन्ने 3 तहका सरकार यसबारे बेखबर झै छन्। लामो समय भारतमा यस्तै नियति भोगेर आएका सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशवासीले अब काम खोज्न भारत जानुपर्ने बाध्यता अन्त्य गर्छौँ भन्दै पटक पटक आश्वासन दिए। तर 4 वर्ष पुग्नै लाग्दा उनको यो भनाइ पूरा हुनु त कता हो कता सामान्य प्रयास समेत नगर्दा सुदूरपश्चिमवासी खिन्न छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। राप्ती नदी पूर्वका पहाडी र तराईका जिल्लामा अविरल वर्षापछि आएको बाढी पहिरोले धनको क्षति भएको छ। पश्चिमी तराईमा भने बर्सात नहुँदा रोपेको धान रोपो खेतमै सुकेर पहेलपुर भएको छ। बाँके र बर्दियामा सिँचाइको व्यवस्था नभएका क्षेत्रमा लगाएको धानबाली खडेरीले सुकेको हो। लगातारको वर्षापछि पूर्वी क्षेत्रमा आएको बाढी र पहिरोले ठुलो विपत्ति निम्ताइरहेको छ भने पश्चिम तराईका जिल्लाहरूमा खडेरी पर्दा रोपेको रोपो समेत सुकेर पहेँलै भएको छ। मेरो यो पृष्ठभूमिमा यहाँ छर्लङ्ग देख्न सकिन्छ। यहाँ रोपेको रोपो पहेँलपुर मात्र भएको छैन, धाँचा फाटेर जमिन चिरा चिरा परेको छ। 10-15 दिन आज हो गया है, पानी नहीं आया है तो सब पीला धान चारों तरफ जब्दा में दिखा रहा है। नाय को तो 50 बीघा तो हुई है। पश्चिम तराईमा खडेरीले धान सुकेर पहेँलो भएको मात्र छैन, किसानका खेतमा पानी नहुँदा कोदो रोपे झैँ खेत रोपाई गरिरहेका छन्। यहाँ मेरो पछाडि दृश्यमा देख्न सकिन्छ यो तराईको खल्ला खेत सबैभन्दा बढी पानी लाग्ने खेत भनिन्छ। तर यहाँ पानी नहुँदा अहिले किसानहरू कोदो रोपे झैँ धान रोपिरहेका छन्। कहाँ काम लागे, मंजूरन के मंजूरी सब डाँड है, किसान के मेहनत है तो सब लगाने लागे खाद बिया पानी सब चीज लगा के बैठा होगा तो मेहनत सब बर्बाद तो है पानी बिना। तराईका सबैभन्दा बढी धान उत्पादन हुने जिल्लाहरूमध्ये बाँके र बर्दिया हुन्। यो जिल्लाका खेतहरू अहिले धान नपाक्दै पहेँलपुर देखिन्छन्, कतै हरियो पनि देखिन्छ। जुन किसानले सिँचाइ गरेका छन् ती खेतहरू हरिया छन् भने जुन किसान सिँचाइको पहुँचबाट टाढा छन् ती खेतहरू सुकेर पहेँलो भएका छन्। पानी है उसका तो हरा है और जिसके खेत में पानी नहीं है तो उसका तो पीला है। अब किसान कहिले पानी आउला र खेत फेरि हरियाली होला भन्ने आशामा छन्। छिटै वर्षा भएन भने सम्पूर्ण खेत सुकेर पहेँलो हुने निश्चित छ। त्यति बेला किसानको लगानी बालुवामा पानी हुने पक्का पक्की जस्तै देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, इन्द्रपुर, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको जन्मघर खण्डहर बन्दै गएको छ। एकातिर भानु जन्मस्थल खण्डहर बन्दै गएको छ भने अर्कोतर्फ राजनीतिकरणले भानु विकास समिति अस्तव्यस्त बनेको छ। आदिकवि भानुभक्त आचार्यको खण्डहर बन्दै गएको जन्मघर निर्माणका लागि शिलान्यास गरेको पनि 4 वर्ष बितिसकेको छ। तर भानु जन्मस्थल भने खण्डहर हुँदै जाँदा समेत बनाउने कुनै सुरसार नै छैन। साहित्यिक सम्पदाका रूपमा रहेको भानुको जन्मघर खण्डहर बन्दै जाँदा समेत संरक्षणमा कसैको ध्यान पुगेको छैन। यो भानुभक्तको जन्मघर जन्मस्थल सबै बत्ती मुनि अँध्यारो जस्तो भएको छ। किनभने सबै नेताहरू आउनुहुन्छ, भाषण गर्नुहुन्छ, यो गर्छु म ऊ गर्छु म भन्नुहुन्छ, सधैँ हात्ती आयो फुस्छ भने जस्तो त्यस्तो भएको छ। अब यहाँ विकास गर्न पर्ने हो, उहाँहरूको भनाइअनुसार त सबै जीर्ण भएको फुट्या छ, गएको छ, कतै लथालिङ्ग भएको छ। भानु जन्मस्थल विकास समिति नै राजनीतिकरण हुँदा विकास समिति नै अस्तव्यस्त बनेको छ। स्थानीय, प्रदेश र सङ्घीय सरकार कसको मातहतमा रहने भन्ने
राजनीतिक खिचतानीले विकास समिति नै अस्तव्यस्त बन्न पुगेको हो। अहिले भानु जन्मस्थल विकास समिति सँगै सरकारको माथतमा राखिए पनि निर्माण र मर्मतका लागि बजेटको व्यवस्था भने गरिएको छैन, जसका कारण भानु जन्मस्थल विकासका कुनै पनि कार्य अगाडि बढ्न नसकेको हो। विकास समिति विकास नहुनुको कारण राजनीति चलखेल भएर काङ्ग्रेसले जिते बाबु, कम्युनिस्टले वास्ता नगर्ने, कम्युनिस्टले जिते काङ्ग्रेसले वास्ता नगर्ने, यहाँ राजनीति छ। त्यस कारणले जुन हुनुपर्ने विकास यहाँ हुन नसकेर भानुभक्तको विकासमा ओझेल परेको छ। भानु जन्मस्थल संरक्षण र विकास गर्ने उद्देश्यले 2052 सालमै विकास समिति गठन गरिएको थियो। अहिलेसम्म रामायण भवन मात्र बनेको छ। सम्पदा निर्माणका लागि भानु शिखर कटेरी गुरुजना निर्माण गरेको पनि 1 दशक भन्दा बढी भइसक्यो। अतिथि गृह, पालेघर, पोखरी, पुस्तकालय लगायतका संरचना बनाउन करिब 20 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। भानु गृह जो एउटा महत्त्वपूर्ण हो, जहिले पनि हाम्रो चाहिँ जब असार 29 गते आउँछ तब भानु गृहको चाहिँ चर्चा हुन्छ र त्यो चर्चालाई हामीले बन्द गर्नको निम्ति हामीले चाहेको हो। तर पश्चिमाञ्चल विकास मञ्चले चाहिँ शिलान्यास गरेको अवस्था थियो र उसले शिलान्यास गरिसकेपछि हामी काम गर्छौँ, तपाईँहरूले चाहिँ यहाँ चाहिँ के अरे गर्नु पर्दैन, हामी नै बनाइदिन्छौँ भनिसकेपछि भानु जन्मस्थल विकास समितिले पहल गरेन। राष्ट्रिय विभूति समेत रहेका आदिकवि भानुभक्तको 208औं जन्म जयन्ती देश विदेशमा मनाउँदै गर्दा भानु जन्मस्थल पुनर्निर्माण र संरक्षणमा व्यवस्था हुनु निश्चय पनि राम्रो होइन। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, चुँदी रम्गा, तनहुँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।